मिलिटरी को जुत्ता मेरो परेड खेल्दा फाट्यो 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 बुटो जाँदा लाको माया चितवन आउँदा छुट्यो अब भोमाया लाउँदिन हो लाग्यो मनमा चोट अब भोमाया लाउँदिन हो लाग्यो मनमा पहिलो सिटमा बस्नेले आँखा मलाई जुदाई पहिलो सिटमा बस्नेले आँखा मलाई जुदाई सोझो केटो देखेर भाडा पनि तिराई अब भोमाया लाउँदिन हो लाग्यो मनमा चोट अब भोमाया लाउँदिन हो लाग्यो मनमा चोट सबैले मिलिटरीको जुत्ता परेड खेल्दा फाट्यो परेड खेल्दा फाट्यो मिलिटरीको जुत्ता परेड खेल्दा फाट्यो परेड खेल्दा फाट्यो कहिले पनि नफाटोस् यो सबै सधैँ सम्झिनमा रहने र सबैले लाइरहन मिल्ने बनिरहोस् दर्शकहरूले यसरी नै लिनुहुनेछ भन्ने आशा अपेक्षा गरेका छौँ तपाईँलाई पनि पवनलाई कुनै समयमा त्यस्तो लागेको थियो मिलिटरीमा जाने सोच थियो तपाईँ किनभने तपाईँको यो लगाइ हेर्दा पनि त्यस्तो त्यस्तो होइन तपाईँ त्यसमा अलिकति प्यासन थियो रहर थियो मलाई त्यस्तो रहर चाहिँ थिएन तर त्यो अब हाम्रो नेपाली आर्मीहरू नेपाली आर्मी फोर्सहरूले गरेको कामहरू चाहिँ एकदम जहिले पनि त्यो कामहरूलाई चाहिँ एकदम उच्च लेभलमा नै हेर्ने गरेको थिएँ मैले पहिलेदेखि नै उहाँहरूले गर्नुभएको देशको सुरक्षा होइन अब यो जनआन्दोलनकै कुरा गर्नुपर्दाखेरि 65-63 आन्दोलनको कुरा गर्नुपर्दाखेरि जुन आर्मीले दिएको सुरक्षाहरू त्योको चाहिँ एकदम त्यसलाई चाहिँ सम्झेर आउँछु र आर्मीले गरेको योगदानहरूको सधैँ कदर होस् भन्न चाहन्छु र दिपक सर अब यो चाहिँ अलिकति कस्तो भने मिलिटरीको जुत्ता भनेपछि अलिकति अलिक कम्प्लिकेटेडै सोच्नु पर्छ नि यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा च्यालेन्ज थियो होला कसरी बनाउनु भएको छ के छ यो दर्शकहरूलाई कस्तो हुन्छ यो जम्प भएन र भने होइन ठिक छ गाइडरसँग पनि कुराकानी गरौँ न यो गीत सुरुमा फर्स्टमा चाहिँ मलाई टिका दाहालजीले चाहिँ अस्ट्रेलियाबाट पठाउनु भएको थियो अनि फर्स्टमा पवन गिरीले गाएको भन्ने बित्तिकै ल एकदमै म एक्साइटेड भएको थिएँ किनभने पवन गिरीको नेपाल आइडलमा भएको प्रस्तुतिहरूबाट म चाहिँ पवन गिरीको पर्सनली फ्यान पनि हो उहाँको भोकल हो त्यस पछाडि मैले गीत सुने सुरुमा डमी सुन्ने बित्तिकै एकदम राम्रो लाग्यो कि मलाई डान्सिङ टाइपको र यसले चाहिँ विशेष गरी देशको सेवामा अहोरात्र खटिनु हुने नेपाली सेनाका जवानहरूको एउटा कथालाई एउटा जवानको कथा एउटा यात्राको कथालाई चाहिँ गीत मार्फत चाहिँ व्यक्त गरिएको थियो त्यो लिरिक्समै छ क्या यो अझ मलाई सजिलो त किन भयो भने लिरिक्सले कथा भनिरहेछ तपाईँहरूले गीत चाहिँ राम्रोसँग सुन्नुभयो भने त्यो शब्दमै चाहिँ एउटा कथा छ एउटा यात्राको कथा छ भारत किन्ने कुरा पनि आएर विभिन्न कुराहरू बदाम र पानी किन्ने कुराहरू होइन ती कुराहरू चाहिँ गीतमा अलरेडी आइसकेको हुनाले मलाई स्टोरी लेख्न त्यस्तो एकदमै कम्प्लिकेटेड भएन तर अलिकति इन्ट्रेस्टिङ लास्टमा ट्विस्ट केही के ल्याउनुपर्छ भन्नेमा अलिकति चाहिँ सोचेर चाहिँ गरेको छ तपाईँहरूले हेरिसक्नु भएको छ र त्यही हो अब न्याय गर्न चाहिँ सबभन्दा च्यालेन्जिङ थियो किनभने गीतअनुसार न्याय गर्नलाई च्यालेन्जिङ थियो त्यो आर्मीको सेटअपदेखि लिएर ड्रेसअपका कुराहरू त्यस पछाडि प्लस त्यसमा चाहिँ डान्स गर्नुहुने चाहिँ हाम्रो डान्सर भाइहरूलाई चाहिँ ठ्याक्कै आर्मी जस्तो कुरालाई हामीले जोकको रूपमा पनि लिनु हुँदैन त्यसरी चाहिँ उहाँहरू पनि आर्मी जस्तो देख्नु पऱ्यो सरोजलाई चाहिँ आर्मीको रूपमा ढाल्न अहिले अब कपाल देखिरहनु भएको छ होइन उहाँले पनि सायद यही भिडियोको लागि चाहिँ कपाल काट्नु भएको थियो मेहनत गर्नुभएको थियो र समग्र सबैजनाको मेहनत हाम्रो गम्भीर सरको अब त्यसै पनि कोरियोग्राफी लगायत सबै कुराहरू स्पेसल एपियरेन्स पनि उहाँको दमदार छ होइन त्यो सबै कुराहरू र सबैजनाको टिमवर्कले गर्दाखेरि चाहिँ आज अब दर्शकहरूले माया गरिदिनु भएको छ भिडियो मन पराइदिनु भएको छ तपाईँहरूले मन पराइदिनु भएको छ सबभन्दा सजिलो चाहिँ सायद आसमाला भएको थियो होला जस्तो लाग्छ मलाई भिडियोमा किनभने अरू भिडियोभन्दा यसमा चाहिँ बसमै बसिरहनु पर्ने होइन डान्स पनि गर्नुपर्ने होइन आशा त्यो कुरा हो सत्य हो त बस्नु पर्छ सजिलो भयो मान्छे सबैभन्दा गाह्रो चाहिँ बस्नलाई हुन्छ अरे त लकडाउनले पनि त्यही सिकाएर नि बस्दा बस्दा झ्याउ हुँदो रहेछ भनेर थाहा भयो नि त अन्त बस्न गाह्रो हुन्छ बसमा बस्ने थियो क्या यसमा चाहिँ पैसाको कुरा थियो पहिला भाडा तिर्ने कुरा छ नि काकुले चाहिँ अहिलेसम्म कसैको लागि भाडा तिरिदिनु भएको छैन त्यसरी मैले राम्री देखेर है मैले धेरै राम्री देखेर चाहिँ मैले धेरैको तिरेको छुइनँ
कोही कोहीको तिरिया चाहिँ धेरैचोटि धेरै चाहिँ म स्टुडेन्ट लाइफमा भाडा नतिरी चाहिँ हिँडेको छु झगडा गर्न गाडीमा भाडै नतिरी स्टुडेन्ट लाइफमा अब स्कुलबाट त्यतिकै जाने होइन अनि म स्टुडेन्ट हुँ भन्ने सान देखाउने त्यसरी चाहिँ भाडा नतिरी चाहिँ हिँडेको छु। सरोज आसनाले कुनै समयमा भाडा तिर्नलाई तिर्नलाई पैसा नभएको अवस्था थियो कि छैन कुनै समय थियो त्यो पहिला त्यो बेला चाहिँ कसरी एडजस्ट गर्नुहुन्थ्यो अनि कहिले काहीँ चाहिँ कस्तो हुन्छ नि भाडा बोक्यो भन्दा पनि भाडा छुट्ने हुन्छ नि त्यस्तो तपाईँहरू भाडा छुट्ने त खासै भएन भन्दा चाहिँ अब भाडा नहुने टाइम चाहिँ धेरै भएको थियो कसैको भाडा तिर्दिनु भएको छैन अहिलेसम्म आसमा बाहेक अरू कसैको राम्रो देखेर गीतले भने जस्तो भन्न मिल्दैन एकदम राम्रो लाग्यो अनि डिफरेन्ट छ होइन उहाँलाई एकदम क्युट देखाएछ अनि सरोजी कि पवनजी उहाँलाई अनि दाइलाई पनि ह्यान्डसम देखाएछ अनि गीत पनि हामीलाई एकदम मन परेको थियो होइन डिफरेन्ट लागेको थियो टप मिल्टरी है अनि कहिले त्यो त्यो प्रोफेसनमा जाउँ जस्तो लागेको लागि तपाईँले घरको एउटा कहिले फोर्स थियो यसमा जाने पहिला चाहिँ क्याप्टेन बन्ने हुन्छ नि त्यो एसएलसी पास भएपछि चाहिँ प्रायः हुन्छ नि घरबाट कोर्स गर्दा हुन्छ त्यो तर त्यो बेला मलाई चाहिँ इन्ट्रेस्ट लागेको थियो नि त्यो बेला अलिकति डान्समा बढी इन्ट्रेस्ट थियो त्यो जान्छु भएन त्यस गर्न चाहिँ पाइयो यो भिडियोमा मम्मी मम्मी बाबाले चाहिँ जानु तपाईँ त्यसमा गर्नुपर्छ भनेर भन्नु भएन जानै पर्छ टाइपको कुरो गर्छ नि त पहिला त खै ड्याडी मम्मी हेर्दा मन हुँदो रहेछ छोराहरू यस्तो गएर सक्सेस अथवा आर्मीमा गयो भने चाहिँ त्यस्तो टाइपको चाहिँ लाग्थ्यो भनेपछि गम्भीर सरलाई पनि त्यो फोर्स आयो होला मेरो त बुवा पुलिसमै हुन्थ्यो पहिले र मैले पेन्सन खाएर पनि बसिराख्नु भएको छ तर उहाँले त्यो किसिमको फोर्स नगरे पनि अलिकति फिल्मी माहौलमा हुर्केको हुनाले पनि सानदेखि फिल्म हेर्ने चक्करमा पनि हिरो टाइपको हुन्छ नि हिरो भन्ने बित्तिकै आर्मी पुलिस नै बुझिन्छ नि त्यो भएर एउटा किसिमको इन्ट्रेस्ट थियो मलाई पनि तर त्यो इन्ट्रेस्ट चाहिँ अब बिस्तारै बिस्तारै सायद एक्टिङ गर्नु पनि कहिले काहीँ पुरा होला कि भन्ने आशमा छु र यो यो मिलिटरीको जुत्ताले बम्पर गरोस् हाम्रो यही कामना रहेको छ होइन सरोज र आसमाको चाहिँ पछिल्लो समयमा लगातार म्युजिक भिडियोहरू पनि आइरहेको छ यो कस्तो यो सिक्वेन्स जुरिया हो कि के हो यो भटाभट आइरहेको छ होइन हाम्रो खासरी लकडाउनले धेरै भिडियोहरू अड्क्यो क्या पहिलाको गरेकोहरू अब भर्खर त अब लकडाउन अलिक खुकुलो भयो अनि सबै भिडियो केदारमा अलिक जुतिरहेछ भनौँ त्यही हो अनि त्यही जुत्ता लायो डान्स पनि त्यही जुत्ता लायो अनि फर्किँदा पनि त्यही हुन्थ्यो नि त त्यो बेला कति चाहिँ च्यातिन्थ्यो त्यही च्याते जुत्ता लगाएर अब पर्थ्यो त्यही अब दायाँ र बायाँ मुजा छुटाउन आउनु आएको छ कि कतिपय अवस्थामा त्यो मुजा नलाइकन जुत्ता लाउनु भएको छ नि पवनजीसँग त्यस्तो जुत्ताको स्टोरी केही छ जुत्ताको स्टोरी कहिले काहीँ दुई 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 खालको जुत्ता लाएर हिँड्ने पनि हुन्छ त्यो मैले नेपाल मगाएको थिएँ त्यो चाहिँ एउटा स्टाइल भनेर आएको थियो एउटा ट्रेन्ड भनेर आएको थियो एउटा कलर अर्को एउटा कलर अर्को क्या